Hello everyone. In this video, we are going to learn about JavaScript. र JavaScript-बाट चाहिँ हामीले यस्तो कसरी बनाउने भन्ने कुरा चाहिँ आज सिक्छौँ। र यसमा के छ भनेदेखि जब मैले ग्रिनमा माउस ओभर गर्छु, ग्रिन कलर आउँछ। जब मैले येल्लोमा माउस ओभर गर्छु, येल्लो टाइपको बल्ब आउँछ। जब मैले ओरेन्जमा माउस ओभर गर्छु, ओरेन्ज टाइपको बल्ब आउँछ। यस्तो कसरी बनाउने र यस्तो कुराहरूले चाहिँ तपाईँले यो दराज एप्लिकेसनमा अथवा कुनै एउटा एप्लिकेसनमा इ-कमर्स एप्लिकेसनमा देखिरहनु भएको हुन्छ। जस्तो यसमा मैले क्लिक गरेँ भनेदेखि बाल्ट्रा आयो। यसमा मैले के गरेँ, माउस ओभर गर्ने बित्तिकै यता लग्दा यो आयो, यसो गर्दा यसो आयो। त्यस्तै हाम्रो के छ भने दराजमा जस्तो आइफोनमा गएर यहाँ यसमा क्लिक गर्नु भने आइफोनको यस्तो आयो, यस्तो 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 आइरहेछ नि। हामी यही सेम फिचर चाहिँ हामी आजको भिडियोमा बनाउँछौँ र हाम्रोमा पनि त्यही काम गरिरहेछ। यसमा लग्दा यो आइरहेछ, यसमा गर्दा यो आइरहेछ, यसमा गर्दा यो आइरहेछ। र आजको भिडियो चाहिँ यही बारे हुनेछ है त। सो अब चाहिँ हामी कोडिङ पार्ट स्टार्ट गरौँ र कोडिङ पार्ट स्टार्ट गर्नुभन्दा अगाडि हामीलाई चाहिँ इमेजेसहरू चाहिन्छ। हामीसँग ग्रिन बलको इमेजेस छ, त्यसपछि ओरेन्ज बलको इमेज छ र तपाईँको येल्लो बलको इमेज छ है त। र हामीसँग यो इमेज भइसकेपछि हामी हेलो डट एचटिएमएल भित्र जाउँ र यहाँ गएर चाहिँ हामी सो एचटिएमएलको बेसिक सिन्ट्याक्स लेखौँ है त। र बेसिक सिन्ट्याक्स लेखिसकेपछि तपाईँले टाइटललाई चाहिँ इमेज ओभर डेमो भनेर राखिदिउँ। त्यसपछि हामी एउटा इमेज ट्याग दिउँ र इमेजमा चाहिँ डट स्ल्यास एउटा ओरेन्ज बलको इमेज दिउँ र अल्टरनेटमा चाहिँ ओरेन्ज बल भनेर लेखौँ है त। अब यसलाई यतिलाई रन गराउनुहुन्छ भनेदेखि चाहिँ तपाईँको यहाँ ओरेन्ज बल्ब आयो है त। त्यस्तै अब के गरौँ भने यसको विथ र हाइट त कति हो हामीले स्पेसिफाई गरेका छैनौँ र अरू अरू बल्बहरूको पनि विथ र हाइट छ योसँग नमिल्ला। त्यस कारणले हामीले एउटा क्लास दिउँ, एउटा क्लास बनाऊँ र क्लासको नाम चाहिँ सो इमेज साइज भनेर राख्थ्यौँ है। इमेज साइज भनेर राखौँ र यहाँ माथि स्टाइल दिउँ र स्टाइलमा चाहिँ के गरौँ भने डट आइएमएजी इमेज एसआइजेटी साइज भनेर दिउँ र यो दिएर चाहिँ विथ चाहिँ हामी कति दिउँ भने 250 पिक्सल दिउँ र हाइट पनि कति दिउँ 250 पिक्सल नै दिउँ है त। र यति गरेर तपाईँले यहाँ जानुहुन्छ भनेदेखि इमेज के हुन्छ 250 पिक्सल साइजमा बसिरहेछ है त अकुपाई गरेर। अब हामी के गर्नुपर्ने छ भनेदेखि त मल्टिपल इमेजेसहरू देखाउनु पर्ने छ र ओभर गर्दाखेरि यो बल्बको कलर चेन्ज गर्नुपर्ने छ। तपाईँको यो कलर आइसकेपछि अब हामी तिनवटा बटम बनाऊ है त। र तिनवटा बटम चाहिँ हामी के गरौँ भनेदेखि सो बटम भनेर भनौँ र बटममा चाहिँ हाम्रो ग्रिन कलर यसलाई नि कपी गरौँ, यहाँ येल्लो दिउँ, यहाँ ओरेन्ज दिउँ है। र यति गरेर तपाईँ रन गर्नुहुन्छ भनेदेखि हाम्रो तिनवटा कलर आयो है त। ओके, अब चाहिँ हामी के गर्नुपर्छ भनेदेखि यो ग्रिन कलरलाई चुज गर्दाखेरि ग्रिन कलर आओस्, यहाँ ब्लूलाई चेन्ज गर्दा सरी येल्लोलाई चेन्ज गर्दा येल्लो कलर आओस् र ओरेन्जलाई क्लिक गर्दाखेरि ओरेन्ज कलर आओस् है त यहाँ। सो त्यसको लागि चाहिँ हामीले यहाँबाट फङ्सन बनाऊ र फङ्सन बनाउँदाखेरि चाहिँ जब यो माउस इन्टर गर्छौँ हाम्रो के हुन्छ कलर बल्ब कलर भनेर राखौँ है र त्यसमा चाहिँ हाम्रो के दिउँ सो ग्रिन भनेर राखौँ है त। यसलाई नि कपी गरौँ, सो यहाँ ग्रिनको ठाउँमा येल्लो बनाऊ र ओरेन्ज बनाऊ है त। सो यति गरिसकेपछि चाहिँ अब एउटा फङ्सन बनाऊ र फङ्सन बनाउन चाहिँ हामी एक्सटर्नल पेजमा काम गरे पनि हुन्छ। अहिलेको लागि चाहिँ हामी यही सेम पेजमा स्क्रिप्ट राखौँ है त। स्क्रिप्ट राखिसकेपछि हाम्रो फङ्सन बनाऊ र फङ्सनको नाम चाहिँ के गरौँ बल्ब कलर भनेर दिउँ है त। र यो दिएर चाहिँ तपाईँको यहाँ चाहिँ के आउँछ कलर आउँछ है त। र हामी चाहिँ गरौँ इफ कलर चाहिँ केसँग इक्वल भयो भनेदेखि ग्रिनसँग इक्वल भयो भनेदेखि हाम्रो के हुनुपर्छ इमेज पनि ग्रिन कलरकै आउनुपर्छ। त्यसको लागि डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी र आइडीको नाम चाहिँ के दिउँ भने यो इमेजको आइडी दिउँ अथवा एउटा पिट्याग बनाऊ र पिट्यागभित्र चाहिँ आइडी दिउँ र आइडीको नाम चाहिँ के दिउँ भने बल्ब आइडी भनेर दिउँ है त। र यो इमेजलाई चाहिँ कन्ट्रोल एक्स गरेर यो पिट्यागभित्र राखिदिनुहोस् है त अहिलेको लागि। र यति गरिसकेपछि आइडीको नाम के दिनु पर्यो तपाईँले बियुएलबी बल्ब आइडी भनेर दिनु पर्यो डट
इनर एचटिएमएल इक्वल्स टु यो दिएर चाहिँ फेरि अहिलेको इमेज ट्यागको यो लेखिदिनुहोस् र डबल कोटेडलाई सिंगल कोटेडमा चेन्ज गर्नुहोस् है त। र हाम्रो यो ग्रीन कलर छ र यसमा पनि तपाईँले के गर्नु पर्यो भने यसको जे नाम छ त्यही लेख्नु पर्यो। अहिले हाम्रो के छ जिआरइएन ग्रीन बियुएलबी बल्ब छ है त। त्यसपछि अल्टरनेटमा पनि हाम्रो जिआरइएन ग्रीन पियुएलबी बल्ब नै राख्थ्यौँ र यसको साइज चाहिँ हाम्रो के गरिदिउँ भने यही इमेजको साइज नै राख्थ्यौँ। त्यस्तै यति गऱ्यौँ भनेदेखि चाहिँ र ग्रीन कलरमा लग्छु भनेदेखि हाम्रो के आइरहेछ ग्रीन कलर आइरहेछ के है। तर येल्लोमा लग्दा केही पनि भएको छैन, ओरेन्जमा लग्दा पनि केही भएको छैन है त। अब यिनीहरूको लागि पनि काम गर्नको लागि हामी एलसिफमाबाट काम गरौँ र यसलाई नै कपी गरे पनि भयो अहिलेको लागि। यसलाई कपी गरौँ र यहाँ पेस्ट गरौँ है र एल्स इफ भनेर राख्थ्यौँ र यो ग्रीन कलरलाई चाहिँ हामी के गरौँ येल्लो भनेर राखौँ है त। र अर्को ठाउँ कहाँ चेन्ज गर्नु पर्यो भनेदेखि येल्लो येल्लो कलरको बल्बको इमेजको नाम चाहिँ छ त्यही राख्नु पर्यो। अहिले हाम्रो के छ वाइइएलएल येल्लो बियुएलबी बल्ब छ है त। त्यसपछि अल्टरनेट टेक्स्टमा हाम्रो के गर्नु पर्यो येल्लो बियुएलबी बल्ब भनेर राख्नु पर्यो र इमेज साइज नै राख्नु पर्यो है। हाम्रो एलसिफ नै राख्थ्यौँ। एलसिफ राखेर यहाँ चाहिँ तपाईँले के गर्नु पर्यो र ओरेन्ज राखेर चाहिँ तपाईँले के गर्नु पर्यो भनेदेखि यहाँ ओआरएएनजी ओरेन्ज बियुएलबी बल्ब राख्नु पर्यो र अल्टरनेट टेक्स्टमा पनि तपाईँ के गर्नुहोस् ओआरएएनजी ओरेन्ज बियुएलबी बल्ब नै राखिदिनुहोस् है त। र तपाईँको लाग्यो भनेर म अलिकति साइज घटाइदिएँ। यसलाई रन गराउनुहुन्छ भनेदेखि तपाईँको यसलाई रिफ्रेस गरौँ। रिफ्रेस गरेर यसलाई लोड गर्दाखेरि येल्लोमा क्लिक गर्दा येल्लो आइरहेछ, ओरेन्जलाई क्लिक गर्दा ओरेन्ज आइरहेछ है त। र हाम्रो हाफ अफ द फङ्सनालिटी चाहिँ सबै हामीले काम गऱ्यौँ है त। अब के गर्नुपर्ने छ भनेदेखि त यसमा त कलरै देखिनु पर्ने छ, यस्तै हाम्रो ग्रिन कलरकै इमेज देखिनु पर्ने छ। र त्यस्तो बनाउनको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भनेदेखि जुन ठाउँमा हामीले यहाँ यो लेखिरहेछौँ नि त्यो ठाउँमा गएर तपाईँ के गरिदिनुहोस् इमेज भनेर लेखिदिनुहोस् है त। आइएमजी ट्याग ओपन गर्नुहोस् र सोर्समा चाहिँ तपाईँ के गरिदिनुहोस् भने ग्रिन बल्ब राख्नुहोस् र अल्टरनेट टेक्स्टमा चाहिँ सो जिआरइएन ग्रिन बियु एलबी बल्ब यति राखेर गर्नुभयो भनेदेखि चाहिँ तपाईँको यहाँ इमेज त आयो काम त गर्यो तर के छ यसको साइज त ठुलो छ र ठुलो भएको कारणले गर्दाखेरि हामी के गर्छौँ भने यसको पनि डट इमेज साइज ओभर भनेर राख्थ्यौँ र ओभर गर्दाखेरि चाहिँ हाम्रो कति आओस् विथ हाम्रो 50 पिक्सलको होस् र हाइट पनि हामी के गरिदिउँ भने 50 पिक्सलको दिउँ पिक्सल। र यति गरेर मैले सेभ गरेँ भनेदेखि चाहिँ अलिकति तपाईँको के हुन्छ हामीले यसको क्लास नेम पनि दिनुपर्छ र यसमा क्लास नेम भनेर दिउँ। क्लास नेम चाहिँ हाम्रो यो दिउँ है। यति गर्नुभयो भनेदेखि चाहिँ तपाईँको के आयो यसरी एउटा इमेजको यो आयो। यसरी नै मैले के गर्नुपर्छ 45 जति चाहिँ यो 50 भन्दा पनि 45 चाहिँ ठिकै हुन्छ होला। सो 45 चाहिँ इट्स गुड है। ओके अब यसरी नै हाम्रो येल्लो र ग्रिनको लागि पनि येल्लो र ओरेन्जको लागि पनि गर्नु पर्यो। त्यही भएको कारणले गर्दा यसलाई कपी गर्नुहोस् र यो येल्लो भएको टेक्स्टमा लगेर पेस्ट गरिदिनुहोस्। फेरि यो ओरेन्ज भएको ठाउँमा पनि के गर्नुहोस् क्लिक गर्नुहोस् र ओरेन्ज भएको ठाउँमा क्लिक गरिदिनुहोस्। यहाँ के छ येल्लो भनेपछि येल्लोको इमेज लिएर राख्नुहोस्। यहाँ यो येल्लो बल भनेर राख्नुहोस्। यहाँ ओरेन्ज बल भनेर राखिदिनुहोस् र यहाँ ओरेन्ज बल भनेर राखिदिनुहोस्। र यति राखिसकेपछि चाहिँ तपाईँको के आयो तपाईँले हामीले भने जस्तो कुराहरू आयो। सो दिस इज हाउ तपाईँले कुनै पनि एउटा वेबसाइटमा चाहिँ यसरी चाहिँ कलरहरू चेन्ज गर्ने फिचर बनाउन सक्नुहुन्छ। र आजको लागि यति नै भयो। र इफ यु निड दिस भिडियोको कोड प्लिज लेट मी नो इन कमेन्ट भिडियो। थ्याङ्क यू सो मच।